नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कार्यसूचीमै प्रवेश नगरी प्रतिनिधि सभाको बैठक स्थगित। बैठकमै सहभागी नभई प्रधानमन्त्री ओली फर्किए। पहिलो बैठकमा पेश गर्नुपर्ने 7वटा अध्यादेशहरू कानूनी संकटमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि सत्ता समीकरण भद्रगोल। कांग्रेसलाई फकाउँदै माओवादी केन्द्र, जसपालाई मनाउने प्रयासमा प्रधानमन्त्री ओली। भोलिको महाशिवरात्रिका लागि पशुपतिनाथमा सबै तयारी पूरा। कोरोनाको जोखिमका कारण भक्तजनहरूले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। साधु सन्तहरूको उपस्थिति न्यून। अख्तियारमा नयाँ नेतृत्व आएपछि भ्रष्टाचारीहरूको खोजी तीव्र। एकै दिन 37 जना विरुद्ध 40 करोड बिगो माग दाबीसहित मुद्दा दायर। थन्किएका ठूला काण्डहरूको पनि अनुसन्धान गरिने। एमाले बिउतिएपछि प्रदेश इन्चार्जको भन्नेबारेमा झगडा सुरु। ओली समूहका लेखराज भट्ट र नेपाल समूहका भीम रावल पक्षबीच सुदूरपश्चिम इन्चार्जको विषयमा झडप। चीन र रूसद्वारा संयुक्त रूपमा चन्द्रमामा स्पेस स्टेशन निर्माण गर्ने सम्बन्धी योजनाको घोषणा। स्टेशनले विभिन्न वैज्ञानिक खोज तथा चन्द्रमाका स्रोतको सही उपयोग गर्ने। र काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पुलिस क्लब फाइनलमा प्रवेश। पुल्चोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगमा खटुवा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकले विभिन्न मितिमा निधन भएका पूर्व तथा वर्तमान सांसदको शोक प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पूर्व तथा बहालवाला गरी 14 सांसदको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गरेकोमा सर्वसम्मतिले पारित भएको हो। दिवंगत सांसदको आत्माको चिर शान्तिको कामना गर्दै बैठकमा 1 मिनेट मौन धारण समेत गरिएको थियो। बैठकले प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्य बहादुर केसी तथा पूर्व सांसद दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, मानपुर चौधरी, वीर बहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, भीमप्रसाद गौतम, कमान सिंह लामा, गंगादत्त जोशी, एकनाथ राणा भाट, कुबेर प्रसाद शर्मा र डाक्टर शंकर प्रसाद उप्रेतीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गते अपराह्न 1 बजे बस्ने भएको छ। शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबार केसी, संविधान सभा सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम एवं सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि पहिलो बैठक यही फागुन 23 गते बसेको थियो। पहिलो बैठक अवरुद्ध भएपछि सूचना टास्क गरी आजको लागि बोलाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवन बानेश्वर पुगेर पनि आजको बैठकमा सहभागी नभई बाहिरिएका छन्। प्रतिनिधि सभा बैठकको कार्यसूचीका सम्बन्धमा सभामुख दलका नेता र कानून मन्त्रीबीच छलफल चलिरहँदा प्रधानमन्त्री बाहिरिएका हुन्। बैठक सुरु नहुँदै हिँड्नुको कारणबारे पत्रकारले राखेको जिज्ञासामा प्रधानमन्त्री ओलीले हात मात्रै हल्लाएर प्रतिक्रिया दिएनन्। प्रधानमन्त्रीज्यू एकछिन केही बोलिदिनु पर्यो भए हुन्थ्यो। एकछिन 1 मिनट मात्रै। 1 मिनट होइन 1 मिनट बोलिदिनु न। यसअघि गत फागुन 23 गते बसेको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकको दिन पनि उनी बानेश्वर पुगेर पनि बैठकमा सहभागी नभई फर्किएका थिए। हिउँदे अधिवेशन अन्तर्गत पहिलो बैठकमा प्रचण्ड, माधव नेपाल पक्षका सांसदहरूको बहिष्कार र कांग्रेस तथा जसपाले गरेको अवरोधलाई व्यङ्ग्य गर्दै उनले पहिलो गाँसमै झिङ्गाको संज्ञा दिएका थिए। गत पुस 5 गते प्रधानमन्त्री ओलीले विघटन गरेको प्रतिनिधि सभा गत फागुन 11 गते सर्वोच्चले पुनर्स्थापना गरेको थियो।
पुनर्स्थापनापछि सुरु भएको प्रतिनिधि सभाको अधिवेशनले सही दिशा लिन नसक्दा अध्यादेशहरू अलपत्र परेका छन्। संसद नचलेका बेला सरकारले ल्याएका अधिवेशन त्यसपछिको पहिलो बैठकमै पेश गर्नुपर्ने भए पनि विवादका कारण त्यसो हुन सकेन। सरकार, प्रतिपक्ष र सभामुखबीच तालमेल नहुँदा अब के हुन्छ भन्ने प्रश्न उठेको छ। संविधानको धारा 114 मा सरकारले ल्याएको अध्यादेश संसदको अधिवेशन सुरु भएको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। तर पहिलो बैठकमा नेपाली कांग्रेसको नाराबाजीबीच एउटा मात्र अध्यादेश प्रस्तुत भएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश कानून मन्त्री लीलानाथ श्रेष्ठले नेपाली कांग्रेसको रोस्टम घेराउका बीच प्रस्तुत गरेका थिए। लगत्तै सभामुख अग्नि सापकोटाले बैठक स्थगित गरेका थिए। पहिलो दिन अर्थात फागुन 23 गतेको कार्यसूचीमा गृहमन्त्री रामबहादुर थापाले नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन सम्बन्धी पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश पेश गर्ने उल्लेख थियो। त्यस्तै स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले औषधि तेस्रो संशोधन अध्यादेश प्रस्तुत गर्नुपर्ने थियो भने कानून मन्त्रीले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश पेश गर्ने तय थियो। नेकपा माओवादी केन्द्र र एमालेको माधव नेपाल पक्षका सांसदहरूले उक्त दिनको बैठक बहिष्कार गरेका थिए भने कांग्रेस र जसपाले अवरोध गरेका थिए। पहिलो बैठकमा पेश गर्नुपर्ने अध्यादेश पेश नभएपछि अब कसरी अगाडि बढ्ने भन्नेमा अन्योल देखिएको छ। संविधानमा बैठक नचल्दा ल्याएका अध्यादेश त्यसपछिको हिलो बैठकमै ल्याउनु पर्ने व्यवस्था छ। तर यस पटक पहिलो बैठकमा अध्यादेश पेश हुन पाएन। संविधानले संसदमा पेश नभए अध्यादेश निष्क्रिय हुने व्यवस्था गरेको छ। पहिलो बैठकमा पेश हुन नपाएको अध्यादेश अब सरकारले कसरी अगाडि बढाउँछ भन्ने चासो बढेको छ। यसका लागि सरकार, प्रतिपक्ष र सभामुख बीच गहिरो छलफल र समन्वय हुन जरुरी देखिन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बेउतिएपछि सत्ता समीकरण पनि भद्रगोल जस्तै भएको छ। ओली सरकार विस्थापन गर्ने रणनीति लिएको नेकपा माओवादी केन्द्रले अन्य दलको साथ पाइरहेको छैन। उता प्रमुख प्रतिपक्षी कांग्रेस आफूलाई जसो गर्दा फाइदा हुन्छ त्यही गर्ने मनस्थितिमा रहेको छ। विधिवत रूपमै अलग अलग भए पनि नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीमा केपी ओलीलाई दिएको समर्थन फिर्ता पनि लिएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग माओवादी केन्द्रले नयाँ सरकार गठनका लागि मिल्नुपर्ने प्रस्ताव राखेको छ। तर कांग्रेस र माओवादी मिल्दैमा नयाँ सरकार गठनका लागि बहुमत पुग्दैन। त्यसैले पनि कांग्रेसले माओवादीको प्रस्तावलाई स्वीकार गर्न सकेको छैन। तर कांग्रेस नेतृत्वमा सरकार बन्ने अवस्था आयो भने मुलुकलाई निकास दिनका लागि पनि अघि सर्नुपर्दै कांग्रेसको ठम्याइ छ। स्वाभाविक हिसाबले सत्तारूढ दल विघटित भएर सरकार विहीनता र सरकार बनाउने अवस्थामा नपुगिसकेपछि त प्रमुख प्रतिपक्षी दलको नेतृत्व हुने त संसारभरि स्वाभाविक हो। प्रथम दलले पहिलो नेतृत्व गर्ने, सकेन भने दोस्रो ठुलो दलले गर्ने हो। कांग्रेस आवश्यकता पर्यो भने मुलुकमा सरकार विहीनताको अवस्था राख्न दिँदैन। कांग्रेस राजनीतिक जटिलताबाट नेपाली जनतालाई निकास दिन्छ। कांग्रेसले यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नका निम्ति स्थिरता दिने गरी अब विभिन्न राजनीतिक दलहरूसँग परामर्श गर्नेछ र निकासका निम्ति सकेसम्म कांग्रेसको आफ्नै नेतृत्वमा सरकार गठन गर्ने। जसपा छ, माओवादी केन्द्र छ, कांग्रेसका बीचमा सल्लाह हुन सक्छ। अब बदलिँदो परिस्थितिमा नेकपा एमाले र कांग्रेसकै बीचमा पनि छलफल हुन सक्छ। कांग्रेस नेतृत्वले माओवादी केन्द्रलाई साथ दिँदैमा नयाँ सरकार बन्नका लागि चाहिने सांसद पुग्दैन। त्यसैले माओवादीले जनता समाजवादी पार्टी जसपालाई पनि सहकार्यका लागि आग्रह गरिरहेको छ। तर जसपाले पनि ठोस निर्णय गर्न सकेको छैन। जसपा पनि जता सहकार्य गर्दा फाइदा हुन्छ त्यतै लाग्ने रणनीतिमा छ। तर कांग्रेस र जसपालाई सहकार्यको प्रस्ताव गरेको माओवादी केन्द्रले भने दुवै दल प्रधानमन्त्री ओलीलाई हटाउन सहमत हुने विश्वास गरिरहेको छ।
संसद विघटन विरुद्ध आन्दोलन गरेका दलहरू ओलीलाई हटाउने विषयमा सहकार्य गर्न तयार हुने माओवादी केन्द्रका नेताहरू बताउँछन्। अहिले अवस्था एकदम क्लियर चित्र केही पनि छैन होइन, क्लियर चित्र छैन। तर मलाई लाग्छ के भने अब आन्दोलनकारी शक्तिहरू जसले यो संसद विघटनको विरुद्धमा सङ्घर्ष गरे आफ्नो ठाउँबाट उनीहरू त एक ठाउँमा हुनैपर्छ नि त। यताउति गर्नु भने त अराजनीतिक हुन्छ त्यो होइन। जो परिवर्तनका पक्षधरहरू जो अहिले खास गरी यो संसद विघटनको विरुद्धमा जानेहरू एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता हो। त्यही अनुसार हामीले कुरा गर्न हाम्रो कर्तव्य हो, तर कुरो फाइनल भइसकेको छैन। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको सांसद संख्या 121 छ। काङ्ग्रेसको 63, माओवादी केन्द्रको 53, जनता समाजवादी पार्टीको 34 सिट छ। यीमध्ये काङ्ग्रेसका 2 र जनता समाजवादी पार्टीका 2 सांसद निलम्बित छन्। त्यो बाहेक राष्ट्रिय दलको मान्यता नपाएका राष्ट्रिय जनमोर्चाको 1, राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 र नेपाल मजदुर किसान पार्टीको 1 सिट हुनेछ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा प्रधानमन्त्री ओलीलाई पदमा रहिरहन 17 सांसद अपुग हुन्छ। यता काङ्ग्रेस, माओवादी र जसपा मिल्यो भने सांसद संख्या 150 पुग्छ। यो संख्याले प्रधानमन्त्री हटाउन र नयाँ बनाउन पर्याप्त हुन्छ। तर यो समीकरण यति सजिलै बनिहाल्ने सम्भावना देखिएको छैन। प्रमुख विपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाले कम्युनिस्टहरूको भर नहुने भन्दै आफूलाई अहिले प्रधानमन्त्री पदसँग मतलब नभएको बताएका छन्। आफूलाई भेट्न बुढानीकण्ठ निवास पुगेका कांग्रेस सम्बद्ध आदिवासी जनजाति नेताहरूसँग देउवाले आफ्नो एकमात्र उद्देश्य फेरि पार्टी सभापति हुने रहेको प्रश्न पारेका छन्। फेटमा सहभागी कांग्रेसकी नेत्री सीता गुरुङले सभापति देउवाले कम्युनिस्टहरूको विश्वास नभएकाले प्रधानमन्त्री पदका लागि इच्छुक नभएको बताएको जानकारी दिए। आगामी महाधिवेशनमा जसरी पनि सभापति बन्ने लक्ष्य रहेको देउवाले बताएका छन्। देउवाले अहिले अविश्वास प्रस्तावतिर जाने कुरा पनि गरेनन्। अहिले प्रधानमन्त्री भए पनि 1 महिनापछि फेरि अविश्वास प्रस्ताव, विश्वासको मत नदिने जस्ता समस्या आउने भन्दै त्यता रुचि नभएको बताएका थिए। देउवालाई मंगलबार मात्र माओवादी अध्यक्ष प्रचण्डले भेटेर केपी ओली हटाउने अभियानमा साथ दिन आग्रह गरेका थिए। मुलुकमा विकसित नयाँ राजनीतिक परिस्थितिमा नेकपा एमाले र जनता समाजवादी पार्टी बीच सत्ता समीकरणको सम्भावना बलियो रहेको आंकलन गरिँदैछ। दुई पार्टी मिल्दा संसदमा प्रष्ट बहुमत पुग्ने पनि देखिन्छ, तर ठोस सत्ता समीकरण बारे निश्चित भने भइसकेको छैन। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको संसदमा 121 सीट संख्या रहेको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी केन्द्रले समर्थन फिर्ता लिएको अवस्थामा पनि आफ्नो सरकार टिकाइरहन थप 17 सांसद समर्थन आवश्यक पर्छ। यसका लागि नेपाली कांग्रेस वा जसपाको समर्थन लिनुपर्ने बाध्यता ओली सामु छ। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार निर्माण हुने भए मात्रै सत्ता राजनीतिमा सहभागी हुने बताइरहेको परिप्रेक्ष्यमा जसपा ओलीको लागि सजिलो विकल्प हुन सक्ने धेरैको आकलन छ। प्रतिनिधि सभामा 34 सांसद रहेको जसपाका नेताहरू पनि आफूले उठाइरहेका मुद्दा सम्बोधन भएमा सत्ता सहकार्यका लागि तयार रहेको बताउँछन्। मधेसलाई आधार क्षेत्र बनाएर राजनीति गर्ने जसपाले मधेस आन्दोलनका माग सम्बोधनको सुनिश्चितता खोजिरहेको छ। रेशम चौधरी लगायत थुनामा रहेका आफ्ना नेता कार्यकर्ता रिहा हुनुपर्ने पनि उसको पूर्व शर्त छ। हाम्रो मधेस आन्दोलन थरवट आन्दोलनका धेरै व्यक्तिहरू जेलमा छन्। अहिले मुद्दा खेपिराखेका छ। जति सरकार बन्यो सबै सरकारलाई हामीले यो राजनीतिक विषय भएको कारणबाट सबैलाई छोडिन्छ भने हाम्रो मान्छे किन नछुट्ने भन्ने कुरा हामी गरिराखेका छौँ। सबैसँग वार्ताको ढोका खुला छ। संसदमा भएको पार्टीहरूसँग हामी छलफल गर्छौँ। राजनीति गर्दाखेरि सतैको लागि गरिन्छ, तर हाम्रो लागि आन्दोलन सम्मप नगरिकन हामी सत्तामा जाँदैनौँ। जसपाले अघि सारेका माग सम्बोधन गर्न पनि प्रधानमन्त्री ओलीलाई त्यति सहज बने छैन। अर्कोतिर एमालेकै माधव नेपाल समूह अझै पनि माओवादीसँगकै सत्ता सहकार्यलाई प्राथमिकता दिइरहेको देखिन्छ। चुनावमा जनताले वाम गठबन्धनलाई मत दिएकाले कम्युनिस्ट सरकारलाई नै निरन्तरता दिनुपर्ने उक्त पार्टीका नेता बताउँछन्। केन्द्रदेखि यो जनमत भनेको कुनै अमुक व्यक्तिलाई दिएको होइन। यो जनमत भनेको कम्युनिस्ट आन्दोलनलाई दिएको,
कम्युनिस्ट आन्दोलनलाई अगाध माया गर्ने जनताहरू हुनुहुन्छ। कम्युनिस्ट पार्टीप्रति अनि कम्युनिस्ट बलियो भएको देख्न चाहने समर्थक शुभेच्छुक हुनुहुन्छ। त्यसैले गर्दा यो मत भनेको कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनलाई दिएको हुनाले केन्द्रदेखि तलसम्म अहिले पनि सक्दा एकताबद्ध गर्ने, नसक्दा अनि त्यसपछि तपाईँ कार्यगत एकता गरेर पनि केन्द्रदेखि तलसम्म जानुपर्छ। यो मतको सम्मान गर्नुपर्छ। जनताको अभिमतलाई अपमान गर्ने कसैलाई पनि अधिकार छैन र छुट छैन। 7 मध्ये 6वटा प्रदेशहरूमा पनि अहिले एमाले माओवादी गठबन्धनको सरकार छ। केन्द्रमा सत्ता समीकरण फेरबदल भएमा त्यसको स्वाभाविक असर प्रदेशहरूमा पर्नेछ। जसपासँग एमालेको संघीय सत्ता गठबन्धन सफल भएमा उसले केही प्रदेशहरूमा पनि जसपाको मात्रै समर्थनमा सरकार बनाउन सक्ने अवस्था सिर्जना हुनेछ। तर सबै कुराको निर्क्योल भने केन्द्रको सत्ता समीकरण पछि मात्रै हुने देखिन्छ। नेकपा माओवादी केन्द्रले पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन गरेको छ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र ब्युटीसँगै पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न माओवादी केन्द्रले 4 सदस्यीय कार्यदल बनाएको हो। पार्टी कार्यालय पेरिसटाडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले गठन गरेको कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल र गिरिराजमणि पोखरेल रहेका छन्। कार्यदलले देशभरिकै पार्टी कमिटी, जनवर्गीय संगठन लगायतको अवस्थाबारे विस्तृत अध्ययन गरी आगामी चैत 1 गते बस्ने केन्द्रीय समितिको बैठकमा सुझाव पेश गर्ने जनाइएको छ। हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र संगठनात्मक स्थितिको यथार्थलाई अगाडि राखेर अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिन भित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भूषाल र कमरेड जनार्दन शर्मा रहनुभएको छ। पार्टीको केन्द्रीय कमिटी चैत 1 गते र भेला 2 गते हुने भएकोले भेलामा सहभागी हुनेको मापदण्डको निर्धारण पनि गरिएको श्रेष्ठले बताएका छन्। बैठकमा विभिन्न पार्टीसँगको छलफलका बारेमा अध्यक्ष पुष्पकमल दाहालले जानकारी गराएका थिए। त्यसैगरी नेकपा खारेज भएको र एमाले र माओवादी केन्द्र ब्युतिएको बारे निर्वाचन आयोगले पठाएको पत्र दाहालले पढेर सुनाएका थिए। यसलाई बमोजिम अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको बेहोराको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई दिने भनी निर्णय भएको हुँदा जानकारीको लागि अनुरोध छ भन्ने 2टा पत्र प्राप्त भए पत्रकारहरूलाई पनि। माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीलाई दिएको समर्थनबारे छलफल गरे पनि टुङ्गो लगाएको छैन। बैठकले माओवादी केन्द्रको संसदीय दलको नेतामा पुष्पकमल दाहाल, प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई नै कायम राखेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलि महाशिवरात्रि, पशुपतिनाथ मन्दिरमा सबै तयारी पूरा भएको छ र भोलि बिहानै 4 बजेदेखि भक्तजनका लागि 4वटा ढोका खोलिनेछ। आजदेखि पशुपति क्षेत्रमा चहल पहल बढेको छ र यो कोरोना महामारीका बेसमा पनि जुन पशुपति क्षेत्रका 4 ढोकाहरू खोलिएका छन् र त्यहाँको सुरक्षा व्यवस्था लगायत जुन यो महामारीको बेचमा पनि खोलिएको जुन भक्तजनहरूका लागि के कस्तो खालको सुविधाहरू तय गरिएको छ र आजको यो पूर्व सन्ध्यामा हाम्रा संवाददाताहरू त्यहाँ मजबुत हुनुहुन्छ। हामी पशुपतितर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। डेभिड जे, दर्शकवृन्द, हामी पछिल्लो पशुपति क्षेत्रमा रहेको चहल पहलको बारेमा र थप जानकारीको बारेमा यहाँहरूको ध्यान पशुपतितर्फ केन्द्रित गर्न चाहन्छौँ। आजदेखि नै त्यसको लागि तयारी अगाडि बढाइएको छ। आज यति बेला यहाँ पानी परिरहेको छ, तर पनि यहाँ भक्तजनहरू भने निरन्तर आजदेखि नै अत्यन्तै ठुलो सङ्ख्यामा भिड लागेर पशुपतिनाथको दर्शन गरिरहेका छन्। विगतका वर्षहरूमा जस्तो यो वर्ष कोरोनाको कारणले गर्दा भिडभाड हुँदैन कि भन्ने थियो, तर आजको यो भिडभाड हेर्दा भोलि पनि विगतका वर्षहरूमा जस्तो भिडभाड थियो त्यस्तै भिडभाड देखिने जस्तो देखिएको छ। यद्यपि पशुपति क्षेत्र विकास कोषले भने करिब 8 देखि 10 लाख भक्तजनहरू
यहाँ आएर दर्शनार्थीहरू यहाँ आएर पूजा आराधना गर्ने अनुमान गरेको छ। अब यहाँको व्यवस्थापनको कुरा गर्दा अहिले पनि यहाँ राम्रो देखाउनको लागि फुलले सजावट गर्ने काम भइरहेको छ पानी परिरहँदा समेत। त्यस्तै गरेर यहाँ यो स्वास्थ्य क्षेत्रलाई पनि मध्यनजर गरेर यो कोरोनाको कालखण्डमा कोरोनाको महामारीको त्रासका बीच यो महाशिवरात्रि मनाइरहँदाखेरि अहिले विभिन्न स्वास्थ्य सतर्कता अपनाउनु पर्ने र सामाजिक दूरी कायम गर्नुपर्ने भनिएको छ। यद्यपि यो जुन प्रकारको भिडभाड देखिएको छ आज पनि जुन भिडभाड देखिएको छ यसमा पनि कुनै प्रकारको सामाजिक दूरी कायम भएको छैन र भोलि पनि सम्भवतः त्यो भिडभाडको कारणले गर्दाखेरि त्यो पनि सम्भव नहोला। यद्यपि त्यो कोसिस भने गरेको छ र योभन्दा अगाडिका वर्षहरूमा जुन प्रकारले व्यवस्थापनमाथि प्रश्न उठ्दै आइरहेको थियो अहिले पनि अनुगमन गर्ने त भनिएको छ, तर त्यो कस्तो हुन्छ त्यो भने भोलि नै देखिएला। यद्यपि आज जुन प्रकारले तयारी अगाडि बढिरहेको छ यहाँ 95वटा सङ्घ संस्थाले यहाँ आउने दर्शनार्थी भक्तजनहरूलाई भोजन खुवाउनको लागि उनीहरूले अनुमति लिएका छन् र विभिन्न स्थानमा स्टलहरू राखेर त्यो प्रकारको व्यवस्थापन पनि गरिएको छ। त्यसबाहेक यहाँ नेपाली सेना सशस्त्र प्रहरी त्यस्तै जनपद प्रहरी गरेर करिब 7000 सुरक्षाकर्मीले यहाँको व्यवस्थापनमा र शान्ति सुरक्षाको बाटोमा ध्यान दिनेछन्। त्यस्तै गरेर 4000 स्काउटका स्वयंसेवकहरू पनि यहाँ भोलि खटिनेछन् र अहिले जुन विगतका वर्षहरूमा पशुपति क्षेत्र विकास कोषले साधुहरूलाई बाहिरबाट निम्तो नै गरेर बोलाउने गर्दथ्यो र 6-7 हजारलाई निम्तो पठाउने गर्दथ्यो, तर यो कोरोनाको महामारीका बीच भएको कारणले गर्दा यो वर्ष भने साधुहरूलाई निम्तो पठाएन। यद्यपि उनीहरू निम्तो नभए पनि पशुपतिनाथमा यो शिवरात्रि मनाउनको लागि करिब 2-3 हजारको सङ्ख्यामा भने आइसकेका छन्। उनीहरूलाई भोजनको व्यवस्था गरिएको छ। त्यस्तै गरेर त्यसबाहेक विगतका वर्षहरूमा जुन प्रकारको विकृति देखिएको थियो ती विकृतिहरू रोक्नको लागि अहिले गाँजा भाङ चुरोट त्यस्तै गरेर रक्सी लगायतका चिजहरू यहाँ सेवन गर्न र यहाँ बिक्री वितरणमा पनि रोक लगाइएको छ र अहिले यो जुन यहाँको स्वास्थ्य केही अप्ठ्यारो परिहाल्छ कि भनेर प्राथमिक उपचारको लागि पनि यहाँ स्वास्थ्यका स्टलहरू पनि राखिएका छन्। र अब भने मैले तपाईँको ध्यान स्टुडियोतिर केन्द्रित गर्न चाहन्छु। धन्यवाद डेभिड। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी डेभिड पाण्डे पशुपति क्षेत्रबाट। उहाँले हामीलाई अहिले के कस्तो तयारी भइरहेको छ भोलिको शिवरात्रि पर्वको विषयमा यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र विगतको तुलनामा अहिले हामीले यो दृश्यमा हेर्दै गर्दा विगत शिवरात्रि पर्वको बेलामा पशुपतिनाथ क्षेत्र पाशुपत क्षेत्र निकै झकीझकाउ हिसाबले सजिएको हुन्थ्यो। बत्तीको झिलिमिली फुलको झिलिमिली जस्तो देखिन्थ्यो, तर यो पटक अलिकति भिन्न हो। खासै त्यति धेरै तयारी नभएको हो कि जस्तो पनि आभास हामीले गर्न सक्यौँ। भोलिको शिवरात्रि पर्वमा धेरै भिडभाड नहोस् र सँगसँगै स्वास्थ्य मापदण्डलाई पनि पालना गर्नको लागि सबैले याद गर्नै पर्ने कुरा भोलि शिवरात्रि पर्वमा यहाँहरू पशुपतिनाथको दर्शन गर्न जाँदै हुनुहुन्छ भने अनिवार्य रूपमा मास्क भने लगाउनको लागि पशुपति विकास कोषले पनि आग्रह गरेको छ। फेरि पनि प्रसङ्ग शिवरात्रि पर्वकै। शिवरात्रिमा पशुपतिनाथमा देखिने रमाइलो दृश्य हो साधु सन्त अनि बाबाहरू। कोरोना महामारीका कारण यस वर्ष बाबाहरूको उपस्थिति विगतमा भन्दा कम छ, तर पनि शिवरात्रिका लागि पशुपतिनाथमा उनीहरूको बाक्लो उपस्थिति भने देखिएको छ। शिवरात्रिका दिन पाशुपत क्षेत्रमा उपस्थित हुनका लागि साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले निम्तो नै दिने गर्दथ्यो, तर यसपटक उनीहरूलाई औपचारिक रूपमा बोलाइएन, जसले गर्दा झन्डै 6000 को हाराहारीमा उपस्थित हुने साधु सन्त यसपटक त्यसको आधा अर्थात् करिब 3000 मात्रै पशुपतिनाथ आएका छन्। विगतमा आउनुभएका साधुहरूको सङ्ख्या 6000 भन्दा बढी थियो। यस वर्ष कोरोनाको संक्रमण जारी रहिरहेको कारणले गर्दा यति नै साधु आउनुहुन्छ भन्ने हामीले आकलन गर्न सकेका छैनौँ, तर आजको दिनसम्म झन्डै 3000 साधु सन्तहरू आइसक्नु भएको छ। महाशिवरात्रि पर्वका लागि विभिन्न स्थानबाट साधु सन्त पशुपतिनाथ मन्दिर परिसरमा आउने क्रम जारी छ। स्थलमार्गबाट आउने सीमा नाकामा कडाई जारी रहेकाले साधु सन्तको संख्या यस वर्ष कम हुने निश्चित छ। साधु सन्त र जोगी बाबाहरूको क्रियाकलापले धेरैको ध्यान खिच्ने गर्दछ, त्यसैले साधु सन्त बसेको ठाउँमा पनि दर्शनार्थीहरूको सहभागिता उल्लेख्य हुने गरेको छ। बस शिवरात्रि तक, शिवरात्रि के बाद चले जाएंगे। पहले से ये शिवरात्रि कैसा लग रहा है आपको? बहुत बढ़िया, पशुपतिनाथ का धाम है, बहुत अच्छा लग रहा है। कहीं नहीं देखा ऐसा नज़ारा जो यहाँ दिख रहा है। सरकारले सार्वजनिक स्थानमा धूम्रपान र मद्यपान निषेध गरेको छ, तर आफूलाई भगवान शिवका प्रतीक मान्ने साधु सन्त तथा बाबाजीहरूले नियम पालना गरेको पाइँदैन।
पशुपति क्षेत्र विकास कोषले पाशुपत क्षेत्रमा गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन तथा बिक्री वितरण गर्न रोक लगाएको छ। तर त्यसको अनुगमन तथा कार्यान्वयन पक्ष हरेक वर्ष फितलो देखिन्छ। शिवरात्रि पर्व मनाउन पशुपति आएका साधु सन्त तथा जोगी बाबाहरूलाई भोजनसहित धुनीको व्यवस्था मिलाइएको छ। यहाँ पशुपतिनाथ मंदिर में रुकता है रात को, और यहाँ पर बैठा है, बाबा का कृपा है तो सबके लिए दर्शन मिलता है, दर्शन देता है, पाता है, यही बाबा का हम पे बैठे हैं हम लोग। हाँ, कोरोना जो जिसका वक्त आ गया उसे तो जाना ही जाना है, चाहे कोरोना हो, चाहे बीमारी हो, चाहे कुछ भी हो, वही वक्त आ गया, इसका तो जाना, इसको जाना पड़ेगा ही, इसको रोकने वाला कोई भी नहीं है। चाहे कोरोना हो और चाहे कोरोना हो, वक्त किसी को नहीं छोड़ता है। गुठी संस्थानको पशुपति गोसवारा कार्यालय प्रमुख उमा आचार्यका अनुसार पशुपति क्षेत्रका गोरखनाथ, राम मन्दिर, निर्मल र भस्मेश्वर अखडामा भोजन र धुनीको व्यवस्था मिलाइएको हो। कोरोना महामारीका कारण यस वर्ष 7 देखि 8 लाख भक्तजनले मात्र पशुपतिनाथमा दर्शन गर्ने प्रारम्भिक अनुमान गरिएको छ। शिवरात्रिका दिन पशुपतिनाथको पूजा गर्न देश विदेशबाट लाखौं भक्तजन काठमाडौँ आउँछन्। भक्तजनहरू काठमाडौँ आइरहँदा पशुपति मन्दिर वरिपरिको क्षेत्रमा अत्याधिक चाप पर्छ। त्यसैले यातायात आवागमन सहज बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष योजना बनाएर सार्वजनिक गरेको छ। बिहीबार काम विशेषले घर बाहिर निस्किँदै हुनुहुन्छ वा पशुपति दर्शनका लागि जाँदै हुनुहुन्छ भने महानगरीय ट्राफिक प्रहरी महाशाखाले निर्धारण गरेको सवारी रुट, पार्किङ क्षेत्र लगायतका विषयमा जानकारी लिन आवश्यक देखिन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्र वरिपरिको भरपर्दो ट्राफिक व्यवस्थापन मिलाएको जनाएको छ। पशुपति क्षेत्रमा पूजा आजामा आउने भक्तजन एवं दर्शनार्थीहरूको भिडलाई मध्यनजर गरी सहज आवत जावतको प्रबन्ध मिलाउनुको साथै विभिन्न नाका भई भित्रिने भक्तजनहरूको लागि छुट्टा छुट्टै स्थानमा पार्किङको व्यवस्था समेत मिलाएको महाशाखाले जनाएको छ। धेरै टाढा टाढाबाट भक्तजनहरू आउने हुनाले उनीहरूको सुविधाका लागि निजी तथा अन्य प्रकारका सवारी साधनलाई निर्बाध आवत जावतको व्यवस्था मिलाउनुका साथै पार्किङ गर्ने स्थानहरूमा समेत तोकिएको महाशाखाले जनाएको छ। नियमित जस्तै चाबहिल, गौशाला, तिलगंगा क्षेत्रमा निर्बाध रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाएको छ। हाम्रो मेन लक्ष्य सवारी साधन हेभी चाहिँ नि मालवाहक सवारी साधन कुनै पनि गुड्न पाएनन्। अन्य सवारी साधनको हकमा र दर्शन गर्न आउने सवारी साधनहरू, दर्शनार्थीको सवारी साधनको हकमा चाहिँ हामीले त्यो पार्किङ तोकिदिएको छ। त्यो तोकिएको पार्किङसम्म सहज तरिकाले आउने, त्यहाँ राख्ने, गाडी राख्ने, दर्शन गर्ने व्यवस्था हामीले मिलाउँछौँ। चक्रपथमा चल्ने यातायात दर्शनार्थीको चापका कारण सञ्चालन गर्न नसक्ने अवस्था आएमा गौशाला क्षेत्रमा सवारी आगमन निषेध गरी वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइनेछ। जबसम्म भिड हुँदैन तबसम्म हामी चलाइराख्छौँ। भिड हुन थालिसकेपछि, नचल्ने अवस्था आइसकेपछि चाहिँ तिलगङ्गा भन्दा यतापट्टि हामी आउन दिन्नौँ सवारी साधनलाई। उताबाट चाबेलबाट भित्र आउन दिन्नौँ, पुरानो मानिसहरू भित्र आउन दिन्नौँ, रातो पुलबाट भित्र आउन हामीले सवारी साधन दिन्नौँ। बिहीबार मालवाहक सवारी साधनलाई बिहानैदेखि निषेध गरिने ट्राफिक प्रहरीले जनाएको छ। गौशाला चोकमा भिडभाड हुने भई सवारी चल्न नसक्ने अवस्था आएमा चाबहिलबाट गौशालातर्फ, पुरानो बानेश्वरबाट गौशालातर्फ, ज्ञानेश्वर मैतीदीपको मोडबाट रातो पुल हुँदै गौशालातर्फ, द्वारिका होटलको उत्तरतर्फको शाखा मार्ग, सिफल चौरबाट जयबागेश्वरीतर्फको रूटमा चल्ने सवारी साधन वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइने महाशाखाले जनाएको छ। चाबहिल, गौशाला, तिलगंगा हुँदै अन्यत्र जाने सवारी साधनलाई वैकल्पिक मार्गको प्रयोग गर्न समेत महाशाखाले अनुरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हिंसाको बाटोमा लागेकालाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काएकाले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताएका हुन्। उनले आन्तरिक हिंसा टुङ्गिएको र विखण्डनवादको पनि अन्त्य भएको उल्लेख गरेका छन्। त्यस्तै उनले संविधानको सफल कार्यान्वयन मार्फत जनताद्वारा प्रतिबिम्बित विषयहरूलाई सम्बोधन गर्दै जाने जिकिर पनि गरेका छन्। संविधान मार्फत र त्यसको कार्यान्वयन मार्फत प्रतिबिम्बित आकांक्षा र त्यसको इम्प्लिमेन्टेसनबाट हामी निर्देशित भएर हिँड्छौँ। सिङ्गै समाज त्यसकारण मूल कानुन संविधानलाई मानेर संविधान बमोजिम हामी अगाडि बढ्छौँ।
नेपाली समाज क्रमशः एउटा अनुकूल वातावरणतर्फ अगाडि बढ्दैछ। उनले शान्तिपूर्ण ढंगले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउनु पर्ने र यसमा सुरक्षा निकायको भूमिका अपरिहार्य हुने तर्क समेत गरेका छन्। प्रधानमन्त्री ओलीले सुरक्षा, सेवा र निर्माण सम्बन्धी कामलाई समुचित र व्यवस्थित ढंगले अघि लैजाने कुराको व्यवस्थापन सुरक्षा परिषदले गर्ने धारणा राखेका हुन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा वृक्षारोपण समेत गरेका थिए। मंगलबार मात्र 37 जनालाई मुद्दा दायर गरेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई तीव्रता दिन थालेको संकेत देखिन्छ। साना माछा मात्र समाउने, ठूला माछालाई वास्ता नगर्ने आरोप खेपेको अख्तियारले वित्तीय संस्थामा भएको अनियमितता विरुद्ध मुद्दा दायर गरेपछि अब अख्तियारले अरू ठूला मुद्दालाई पनि प्राथमिकतामा राख्छ कि भन्ने झिनो आशा पलाएको छ। मंगलबार मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बैंक तथा वित्तीय संस्थामा अनियमितता गरी राज्यकोषको रकम दुरुपयोग गरेको अभियोगमा 11वटा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कुल 40 करोड 27 लाख रुपियाँ बिगो मागदाबी सहित रोयल मर्चेन्ट बैंकिङ एन्ड फाइनान्स लिमिटेडबाट भएको कर्जा प्रवाह अनियमिततामा मुद्दा दायर गरेको हो। कर्जा प्रवाह गर्ने 10 कर्मचारी, धितोको गलत मूल्याङ्कन गर्ने 6 इन्जिनियर, सञ्चालक 10 जना र कर्जा प्रवाह गर्ने 10 कर्मचारी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। नागरिक लगानी कोषको लगानी समेत रहेको रोयल मर्चेन्टमा कमसल धितोबाट ऋण प्रवाह भएको, कतिपयमा धितो नराखिएको लगायतका आरोप रहेको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बताए। र यो विषयमा के थियो भने नागरिक लगानी कोषको समेत लगानी भएको बैंक रहेको र नागरिक लगानी कोषकै तर्फबाट चाहिँ त्यहाँ सञ्चालक पनि नियुक्त भएको अवस्था र त्यसरी चाहिँ सार्वजनिक निकायको रकम समेत हिनामिना गर्ने उद्देश्यले चाहिँ ऋण प्रवाह गरेको देखियो। त्यो आयोगकोबाट त्यो फाइन्डिङ भयो र सो बमोजिम विभिन्न चाहिँ ऋणहरू प्रवाह भएका थिए र त्यो विभिन्न ऋणहरू प्रवाह भएका विषयमा चाहिँ अध्ययन हुँदाखेरि 11वटा केस चाहिँ हाम्रो आइडेन्टिफाई भयो। त्यसरी चाहिँ सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएको छ भन्ने हिसाबले र सोही बमोजिम 11वटा मुद्दा दायर भएको छ। अख्तियारले धेरै समयपछि यसरी ठूलो मागदाबी सहित मुद्दा दायर गरेको हो। आयोगमा नयाँ प्रमुख आयुक्त र अन्य सदस्यहरू आएपछि अख्तियारले तीव्र रूपमा काम गर्ने अपेक्षा गरिएको थियो। यो प्रकरणपछि भने उक्त अपेक्षा झन दरिलो बनेको छ। प्रवक्ता रिसालका अनुसार अख्तियारले ठूला साना नभनिकन सबै अनियमितता र भ्रष्टाचारको विरुद्धमा मुद्दा दायर गर्नेछ। ठूला काण्डको विषयमा पनि अध्ययन भइरहेको उनको भनाइ छ। साथै अब सबै पुराना उजुरीहरू पनि तीव्रताका साथ हेरिने उनी बताउँछन्। आयोगले अहिले चाहिँ पुराना उजुरीहरू जुन चाहिँ धेरै वर्षदेखि पेन्डिङ भएका छन्, चाहे त्यो भ्रष्टाचार अब उजुरी भन्ने बित्तिकै कतिपयमा भ्रष्टाचार भएको देखिन्छ, कतिपयमा भ्रष्टाचार नभएका पनि उजुरीहरू चाहिँ आउने गर्छन् आयोगमा र पुराना रहेका उजुरीहरूलाई चाहिँ हामीले अब तत्काल टुङ्गो लगाउनुपर्छ। किनभने धेरै समयसम्म चाहिँ अनुसन्धान राखिराख्दाखेरि चाहिँ त्यहाँ प्रमाण लोप हुने अवस्था पनि एउटा हुन्छ। त्यो भएकाले पुराना उजुरीहरूलाई चाहिँ अब क्लियर गर्दै जानुपर्छ भन्ने पनि आयोगको चाहिँ अब ठम्याइरहेको छ। त्यही बमोजिम आयोगले काम अगाडि बढाइरहेको छ। अख्तियारमा लामो समयदेखि सयौं मुद्दाहरू अल्पत्र अवस्थामा रहेका छन्। अब ती मुद्दाहरूलाई पनि प्राथमिकता दिएर हेर्ने रणनीतिमा अख्तियार छ। त्यति मात्र होइन, अब ठूलो माछाहरूलाई पनि समाएर अख्तियारले आफ्नो गुमेको साख फर्काउनु नै अहिलेको आवश्यकता हो। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश इन्चार्जका विषयमा विवाद हुँदा झडप नै भएको छ। एकता अघिको एमाले भीम रावललाई इन्चार्ज बनाएको थियो। संसद विघटन पछिको विवादले तत्कालीन नेकपा विभाजित हुँदा केपी ओली समूहले लेखराज भट्टलाई इन्चार्ज बनाएको थियो। भट्ट एमालेमै बस्ने भएपछि रावलसँग प्रतिस्पर्धा हुन थालेको हो। एमालेका सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाको नेतृत्वमा बोर्ड राख्न गएका नेता कार्यकर्ताले नेपाल पक्षले राखेको बोर्ड हटाएका थिए। प्रदेश इन्चार्ज भीम रावलको कार्यकक्षको नेमप्लेट परिवर्तन गरेर लेखराज भट्टको नेमप्लेट टाँसेपछि विवाद सुरु भएको थियो। प्रतिनिधि सभा विघटन हुनुअघि नेता भीम रावल नेकपाका प्रदेश इन्चार्ज थिए। प्रतिनिधि सभा विघटन भएर ओली र प्रचण्ड नेपाल गरी 2 समूह देखिएपछि ओलीले भीम रावललाई हटाएर लेखराज भट्टलाई प्रदेश इन्चार्ज तोकेका थिए। ओली पक्षले अहिलेका पार्टीका प्रदेश इन्चार्ज लेखराज भट्ट भएकाले उनको बोर्ड टाँसेको जनाएको छ। पार्टी कार्यालयमा लेखराज भट्टको बोर्ड टाँसेपछि कार्यालय छिरेका नेपाल पक्षका कार्यकर्ताले उक्त बोर्ड झिकेर तोडेपछि झडप भएको हो। सम्भावित झडप हुन सक्ने संकेत पाएपछि पार्टी कार्यालयमा सशस्त्र प्रहरी र नेपाल प्रहरी दिनभर राखिएको थियो। केही बेर झडप भएपछि नेपाल पक्षका कार्यकर्ता पार्टी कार्यालय छोडेर हिँडेका थिए।
मंगलबार मात्रै नेकपा एमालेको जिल्ला पार्टी कार्यालयमा भने दुवै पक्षका कार्यकर्ताको सहभागितामा एमालेको बोर्ड टाँसिएको थियो। तर बुधबार प्रदेश इन्चार्जको बारेमा विवाद हुँदा झडप भएको हो। प्रदेश कार्यालयमा भएका अनैतिक गतिविधिका बारेमा संलग्नलाई छानबिन गरी कारबाही गर्ने एमाले सुदूरपश्चिम प्रदेश प्रमुख कर्णबहादुर थापाको भनाइ छ। पार्टी कार्यालय हामीले कब्जा गरेका छैनौं। पार्टीमा विवाद उत्पन्न भइसकेपछि हामीले के भनेका थियौं भने कुनै पनि दुईटै पक्षले यो पार्टी कार्यालय नचलाऊ। हामी यो सर्वोच्चको निर्णय नहुन्जेलसम्म यो पार्टी कार्यालयमा आएका छैनौं। हामीले कुनै यहाँ उल्लङ्घना गर्ने कब्जा गर्ने यो हाम्रो नियत छैन, थिएन। सर्वोच्चको निर्णय भइसकेपछि म यहाँ आएँ र आज म पार्टीको अध्यक्षका हैसियतले मेरो कार्यकक्षमा जाँदाखेरि मेरो त्यहाँ बोर्ड राख्नु भएको थिएन। उहाँहरूले बेठी काम गर्नु भएको छ। यता नेकपा एमालेका उपाध्यक्ष भीम रावलले कैलालीमा भएको घटनाको विरोध गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी उपाध्यक्ष रावलले प्रदेशको आधिकारिक इन्चार्ज आफू भएको भन्दै अराजक भिडले गुण्डागर्दी शैलीमा आधिकारिक बोर्ड हटाएको भन्दै संलग्न व्यक्तिलाई कारबाही गर्ने बताएका छन्। देशभक्त व्यक्तिहरूले जसरी राष्ट्रको एकताको आवाज उठाएका छौं, विदेशी हस्तक्षेपको विरोध गरेका छौं, त्यहाँ हाम्रो विरुद्ध आक्रमण कसरी तीव्र पार्ने यो अत्यन्त षड्यन्त्रमूलक गुण्डागर्दी हो। म यो गुण्डागर्दीको भत्सना गर्न चाहन्छु र त्यो कार्यालयको तोडफोडमा संलग्न, त्यो ताचा फोड्ने, सर्वोच्च अदालतको यो निर्णय विपरीत गएर स्वघोषित इन्चार्ज, स्वघोषित अध्यक्ष भनेर दाबी गरेर त्यहाँको कुर्सीमा बस्न जाने व्यक्तिहरूलाई कानुनी कारबाही गर्नुपर्छ। यदि निजहरूलाई कानुनी कारबाही गरिएन भने यो सरकार संरक्षित गुण्डागर्दी हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। संसद विघटन भएपछि ओली पक्ष र प्रचण्ड नेपाल पक्षले आफ्नो दाबी गरेपछि प्रदेश कार्यालय र जिल्ला कार्यालयमा कसैले जान नपाउने गरी प्रशासनले रोक लगाएको थियो। केन्द्रमा नेताहरू एमाले पार्टी आफ्नै र प्रधानमन्त्री ओलीको बचाउमा लाग्नुपर्ने भन्दै गर्दा जिल्ला तथा प्रदेशमा देखिएको यो विवादले एमालेमा झनै समस्या ल्याउने देखिन्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 104 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,973 पुगेको छ। त्यस्तै थप 63 जना संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,71,050 पुगेको छ। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 911 जना आइसोलेसन र 55 जना क्वारेन्टिनमा छन्। नेपालमा हालसम्म 22,03,438 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। पश्चिम नवलपरासीको सुनवल 4 रहेको महल पोखरी पर्यटकीय रूपमा विकसित हुँदै गएको छ। सुनवलदेखि 11 किलोमिटर उत्तरतर्फ पहाडको टुप्पोमा रहेको महल पोखरीमा पर्यटकीय पूर्वाधारहरूको विकासमा स्थानीय सरकारले चासो देखाएपछि महल पोखरीको रूप फेरिँदै गएको हो। पछिल्लो समय मनोरम दृश्यावलोकन गर्न, वनभोज खानका साथै घुमफिर गर्नका लागि आन्तरिक पर्यटकको रोजाइ बनेको छ सुनवल 4 स्थित महल पोखरी। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको महल पोखरीमा रहेका मन्दिरको पुनर्निर्माण तथा संरक्षण गरिँदै आएको छ। सुनवल नगरपालिकाको 20 लाख बजेटबाट काम सुरु गरिएको मन्दिरमा सम्पूर्ण पूर्वाधार विकासका लागि झण्डै 1 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2078-79 मा मन्दिर निर्माणको कामलाई सम्पन्न गर्ने लक्ष्य रहेको सुनवल नगरपालिकाले जनाएको छ। यसको स्ट्रक्चर मात्रै 20 लाखले बन्ने देखिया छ र यसको लागत एस्टिमेट 60 लाखको छ र यसको मन्दिर सबै साइडमा इन्टरब्लकदेखि सबै फिनिसिङ गर्दा 1 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यो अब एकैचोटि बजेट छुट्याएर मात्रै राखेर नहुने र काम नरोकी सुचारू गर्ने र चाहिँ नि यो बर्खे अब आउने 78-79 को बजेटमा यो पूर्ण रूपमा सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्ने सरसल्लाह नगरबाट भइरहेको छ र सोही अनुसार काम पनि यहाँ सञ्चालन भइरहेको छ।
मन्दिरदेखि केही तल करिब 5 बिघा क्षेत्रफलमा फैलिएको ऐतिहासिक पोखरी अहिले अतिक्रमणको चपेटामा परेको छ। किम्वदन्ती रहेको छ। चर्चामा रहेको महल पोखरीको संरक्षण गरी ऐतिहासिक तथा पुरातात्विक खोज अनुसन्धान गरिने सुनवल नगरपालिकाले जनाएको छ। पहिलाको राजाहरूले पनि निशाना बिहारीमा छ निशाना देवी र यहाँको पुरातत्व एउटा चाहिँ पुरानो संरचनाहरू त्यस्तो चाहिँ केही भेटिएको अवशेषहरू भेटिएको छैन र यहाँको पनि पहिला त्यस्तो सोच भएन कि पुरातत्व विभागहरू लिएर यसलाई खन्न के अरे केही खोज तलास गर्ने चाहिँ त्यस्तो भएन र अहिलेसम्म त्यो हामीले पनि त्यस्तो भएको छैन। अब त्यस्तो यसको इतिहास कहाँ छ भन्ने चाहिँ हामीले पनि खोज्दैछौँ अहिले। महल पोखरीमा आकर्षक मन्दिरको निर्माणसँगै सामुदायिक होमस्टे पनि सञ्चालनको तयारीमा रहेको छ। मगर समुदाय रहेको उक्त स्थानमा होमस्टेको लागि गत वर्ष नै 2 चरणमा तालिम लगायत होमस्टे निर्माणका लागि नगरपालिका र प्रदेश सरकारको करिब 27 लाख रुपैयाँ खर्च गरेको छ। पोखरी मन्दिर लगायतको उचित संरक्षण गरी सडक निर्माण लगायत पूर्वाधार विकासमा ध्यान दिई प्रचार प्रसार गर्न सके पोखरी आकर्षकको केन्द्र बन्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भोसालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चीन र रुस संयुक्त रूपमा चन्द्रमामा स्पेस स्टेशन निर्माण गर्ने सम्बन्धी योजनाको घोषणा गरेका छन्। चन्द्रमाको सतह या यसको घुम्ने पथ अथवा दुवैतर्फ रिसर्चका लागि भनेर स्टेशन निर्माण गर्ने दुवै देशका स्पेस एजेन्सीहरूले बताएका छन्। रुसको अन्तरिक्ष एजेन्सी रोकसमसले चीनको राष्ट्रिय अन्तरिक्ष विभागसँग यसबारे सम्झौतामा हस्ताक्षर पनि गरिसकेको जनाएको छ। रुसले पहिलो अन्तरिक्ष यात्राको 60औं वार्षिकोत्सव मनाउने तयारी गरिरहेकै बेलामा यस्तो घोषणा भएको हो। निर्माण हुने भनिएको अन्तर्राष्ट्रिय वैज्ञानिक लुनार स्टेशनले विविध किसिमका वैज्ञानिक खोजहरू गर्ने र चन्द्रमाका स्रोतको सही उपयोग गर्नेछ। अन्तरिक्ष खोजमा बाँकी मुलुकभन्दा धेरै ठूलो सुरु गरेको चीनले गत डिसेम्बर चाङ्गी 5 यानबाट सफलतापूर्वक चन्द्रमाको ढुङ्गा र माटो ल्याउन सफल भएको थियो। रुसले चाहिँ अन्तरिक्ष विज्ञानमा धेरै पहिला नै सफलता हासिल गरिसके पनि पछिल्ला केही वर्ष चीन र अमेरिकाका कारण छायामा पर्दै आएको छ। अब खेलकुद समाचार। विभागीय टिम नेपाल पुलिस क्लब राजधानीमा जारी काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको आफ्नो अन्तिम खेलमा काठमाडौँ मेयर 11ले 103 रनलाई बुधबार भएको आफ्नो अन्तिम लिग खेलमा काठमाडौँ मेयर 11लाई 103 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। ट्यु क्रिकेट मैदानमा पुलिसले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 31 ओभर 2 बलमा अल आउट हुँदै 94 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रन बनाएको थियो। प्रतियोगितामा पुलिसको यो तेस्रो जित हो। यस जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्दै फाइनलमा पुगेको हो। पुलिस तालिकाको शीर्ष स्थानमा समेत रहेको छ। पुलिसले पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो। दोस्रो खेलमा एपीएफसँग पराजित पुलिसले तेस्रो खेलमा आर्मीलाई हराएको हो। काठमाडौँको यो दोस्रो हार हो। काठमाडौँले 3 खेलमा 2 अङ्क जोडेको छ। तेस्रो स्थानमा रहेको काठमाडौँको पनि फाइनल पुग्ने सम्भावना कायमै छ। पहिलो खेलमा बागमतीलाई हराएको काठमाडौँ दोस्रो खेलमा आर्मीसँग पराजित भएको थियो। पुल्चोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगमा घटुवा भएको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा जारी बे डिभिजन लिगको आफ्नो अन्तिम खेलमा नयाँ बस्ती युथ क्लबसँग 2-1 गोल अन्तरले पराजित भएपछि पुल्चोक सी डिभिजनमा घटुवा भएको हो। बे डिभिजनमै रहन पुल्चोकलाई अन्तिम खेल जित्नुपर्ने थियो र अन्य खेलको नतिजा कुर्नुपर्ने थियो, तर नयाँ बस्तीसँग पराजित भएपछि पुल्चोक घटुवा भएको हो। नयाँ बस्तीलाई जित दिलाउन अशोक तामाङ र विवेक गुरुङले 1-1 गोल गरे। पुल्चोकका सिरभ लो तामाङले 1 गोल फर्काए। जितसँगै नयाँ बस्तीले भने 11 खेलमा 15 अङ्क जोड्यो। नयाँ बस्ती 9औं स्थानमा रहेको छ। हारसँगै पुछारमा रहँदै लेग सकाएक
र पुल्चोकले 11 खेलमा 5 अङ्क जोड्यो। त्यस्तै बुधबार नै भएको आफ्नो अन्तिम लेग खेलमा खुमलटार युथ क्लबले सहज जित निकालेको छ। खेलमा खुमलटारले बाँसबारी क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। खुमलटारलाई जित दिलाउन आदिल हमिद, प्रशान्त अवस्थी, आयुष घलान र महेश राईले 1-1 गोल गरे। जितसँगै खुमलटारले शीर्ष स्थानको 7 दुबाटोसँग अङ्क बराबरी समेत गरेको छ। खुमलटारले 11 खेलमा 25 अङ्क जोडेको छ। खुमलटार लिगको दोस्रो स्थानमा रहेर सिजनको अन्त्य गरेको छ। 1 खेल बाँकी रहेको 7 दुबाटोको 25 अङ्क रहेको छ। 7 दुबाटोले लिगको उपाधि यसअघि नै जितिसकेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कार्यसूचीमै प्रवेश नगरी प्रतिनिधि सभाको बैठक स्थगित। बैठकमै सहभागी नभई प्रधानमन्त्री ओली फर्किए। पहिलो बैठकमा पेश गर्नुपर्ने 7वटा अध्यादेशहरू कानुनी सङ्कटमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बेउटिएपछि सत्ता समीकरण भद्रगोल। कांग्रेसलाई फर्काउँदै माओवादी केन्द्र, जसपालाई मनाउने प्रयासमा प्रधानमन्त्री ओली। भोलिको महाशिवरात्रिका लागि पशुपतिनाथमा सबै तयारी पूरा। कोरोनाको जोखिमका कारण भक्तजनहरूको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। साधु सन्तहरूको उपस्थिति भने न्यून। अख्तियारमा नयाँ नेतृत्व आएपछि भ्रष्टाचारीहरूको खोजी तीव्र। एकै दिन 37 जना विरुद्ध 40 करोड बेगो माग दाबी सहित मुद्दा दायर। थन्किएका ठूला काण्डहरूको पनि अनुसन्धान गरिने। एमाले बिउतिएपछि प्रदेश इन्चार्ज को भन्ने बारेमा झगडा सुरु। ओली समूहका लेखराज भट्ट र नेपाल समूहका भीम रावल पक्षबीच सुदूरपश्चिम इन्चार्जको विषयमा झडप। चीन र रुसद्वारा संयुक्त रूपमा चन्द्रमामा स्पेस स्टेशन निर्माण गर्ने सम्बन्धी योजनाको घोषणा। स्टेशनले विभिन्न वैज्ञानिक खोज तथा चन्द्रमाका स्रोतको सही उपयोग गर्ने। र काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पुलिस क्लब फाइनलमा प्रवेश। पुल्चोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगमा घटुवा। समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमालाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।